बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अंतर्गत टैक्सेसन सब्जेक्ट को लस सेट अफ एंड क्यारी फरवर्ड अफ लसेस चैप्टर में छौं हामी र यस च्याप्टर में मैले यहाँहरुसँग केही इक्जाम्पलहरु सल्युसन गरिरहेको छु र आज पनि म यहाँहरुलाई एउटा इक्जाम्पल सल्युसन गरेर प्रस्तुत गर्ने छु र आजको क्वेशनमा हामीलाई दिएको इन्फर्मेसन अनुसार यो फलोइङ आर द फाइनेन्शियल रिजल्ट्स अफ कामक्य पेट्रोलियम डिलर एलटीडी भनेर हामीलाई कामक्य पेट्रोलियम डिलर को दिएको छ र यस्तो पेट्रोलियम बिजनेससँग रिलेटेड इन्फर्मेसन छ भने त्यस्तो बिजनेसको हामी नेक्स्ट 12 इयरसम्म चाहिँ लस सेटअप गर्न पाउँछौं र अब यहाँ इन्फर्मेसन दिने बेलामा हामीलाई के छ भने 9 इयर देखि 17 इयरसम्म इन्फर्मेसन दिएको छ तसर्थ मैले यहाँ 9th इयर देखि 17 इयरसम्मको चाहिँ इन्फर्मेसन यहाँनिर मैले कलमहरु बनाए र यहाँनिर प्रॉफिट र लस भनेर पनि हामीलाई दिएको छ हैन अनि सँगसँगै यहाँनिर केही एडिशनल इन्फर्मेसन जसरी यहाँ हामीलाई डिटेलमा दिएको छ त्यो हामी फर्दर क्वेशन पढ्नै पर्छ तर यहाँ क्वेशनमा प्रॉफिट र लस दिएको हुनाले मैले प्रॉफिट और लस भनेर पहिले यहाँनिर लेख्छु जस्तो 9th इयर को लागि 50,000 गिवन छ अनि 10th इयर को लागि 30,000 11th इयर को लागि 15,000 अनि 12 इयर को लागि 20,000 तर यो माइनसमा छ अनि त्यस्तै 13 इयर को लागि 40,000 पोजिटिभमा अनि 14 इयर को लागि 5,000 गिवन छ त्यस्तै 15 इयर को लागि 10,000 गिवन छ अनि 16 इयर को लागि 30,000 गिवन छ र 17 इयर को लागि 1,80,000 गिवन छ यो हामीलाई दिएको प्रॉफिट और लस हो हैन यो प्रॉफिट और लस मा आधारित भएर हामी सल्युसन गर्छौं सँगसँगै अब हामीलाई टेबल भन्दा तल के दिएको छ एकपल्ट हेरौं अनरिकभर्ड लसेस स्टुड ₹5,40,000 एट द एन्ड अफ इयर 8th इयर को एन्ड सम्म हाम्रो अनरिकभर लस भनेको चाहिँ 5,40,000 छ आउट अफ टोटल अनरिकभर लस भनेको त्यही 5,40,000 मध्ये ₹1,50,000 एन्ड ₹1,50,000 ₹50,000 ₹1,00,000 ₹1,60,000 ₹80,000 were of year 1, 2, 3 and 4 respectively 1 year देखि चाहिँ 4 and 5 इयर सम्म चाहिँ के रहेछ त भन्दा कम्पनी लस मा नै रन भइरा रहेछ हैन द डीलर enjoy full tax exemption during the first 2 year of its business भनेको छ र यो बिजनेसले पहिलो 2 वर्षसम्म चाहिँ ट्याक्स एक्जम्पसन फुल ट्याक्स एक्जम्पसन छ र यस्तो ट्याक्स एक्जम्पसनको पिरियडमा भएको लसलाई हामी फर्दर इन्कम इयरमा क्यारिड फरवर्ड गर्न चाहिँ पाइदैन सँगसँगै यो प्रॉफिट एन्ड लस दिए लगतै हामीलाई यहाँनिर कुनै पनि आइटमहरु जस्तो डोनेसनहरुलाई चाहिँ डिडक्सन गरिसक्यो अलरेडी डिडक्सन गरिसकेका छ त्यस्तै डेप्रिसिएसनहरु डिडक्सन गर्न बाँकी छ यस्तो एडिशनल इन्फर्मेसनहरु केही पनि नदिएको हुनाले हामीले यहाँ एडजस्टमेन्ट केही पनि गर्नु पर्दैन एडजस्टेड पीएलहरु केही पनि निकाल्नु पर्दैन र यो क्वेशनमा हामी डाइरेक्ट के गर्न सकिन्छ भन्दा क्यारी फरवर्ड गर्न सकिन्छ क्यारी फरवर्ड अफ लसेस अब यो लसलाई क्यारी फरवर्ड गर्ने बेलामा हामी जुन इन्कम इयरमा लस छ त्यसलाई मात्रै हामी के गर्नुपर्छ त भन्दा यहाँ देखाउनु पर्छ जस्तो मैले इयरहरु वाइज नै लेख्ने भए जस्तो इयर 1 मा 2 मा 3 मा 4 मा 5 मा 5 सम्म त एडिशनल मा दिएको छ र 12th इयर मा फेरि हाम्रो 20,000 दिएको छ नि यो इयर 12 मा पनि लस छ यो इन्फर्मेसनलाई आधार मानेर हामी यहाँ देखाउँछौं जस्तो फर्स्ट इयर मा हाम्रो लस भनेको चाहिँ 1,50,000 छ मैले सँगसँगै सजिलो होस् भनेर माइनसमा राख्दिन्छु यहाँनिर ब्र्याकेटमा राख्दिन्छु हैन त्यस्तै 50,000 सेकेन्ड इयर को छ अनि त्यस्तै हाम्रो 1,00,000 थर्ड इयर को अनि 1,60,000 फोर्थ इयर को 80,000 चाहिँ 5th इयर को र 12 इयर को लस भनेको 20,000 जुन क्वेशनमा नै गिवन छ
यसलाई आधार मानेर हामी पहिले लसलाई सेटअप गर्छौं, क्यारी फरवर्ड गर्छौं है। ल सबभन्दा सुरुमा त हामी अघि पनि पढेका थियौं, द डीलर इन्जोयड फुल ट्याक्स एक्जाम्पसन ड्युरिङ द फर्स्ट 2 इयर्स अफ इट्स बिजनेस भनेको छ पहिलो 2 वर्ष चाहिँ ट्याक्स एक्जाम्पसन पिरियड हो, तसर्थ यो 2वटा वर्षलाई हामी क्यारी फरवर्ड गर्न पाउँदैनौं। यसको लागि हामी नोट लेख्नुपर्छ। यो 2वटा वर्षलाई हामी क्यारी फरवर्ड गर्न पाउँदैनौं। किन भन्दा यदि लस एक्जाम्पसनको ड्युरेसनमा के रे ट्याक्स एक्जाम्पसनको ड्युरेसनमा लस छ भने त्यसलाई चाहिँ फर्दर इन्कम इयरमा क्यारी फरवर्ड गर्न पाइँदैन भनेर चाहिँ अहिले हामी नोट्स पनि लेख्नुपर्छ। त्यसै गरेर हामी अब 3rd इयरमा जाउँ। 3 इयरमा हाम्रो लस भनेको चाहिँ 1 लाख छ हैन। 1 लाखलाई एडजस्ट कहिलेसम्म गर्न सकिन्छ त त्यो पनि विचार गर्नुपर्छ। यो पेट्रोलियम बिजनेस भएको हुनाले जस्तो 3 इयरको लस छ भने 3 प्लस नेक्स्ट 12 इयर गर्नु पर्यो। 3 प्लस नेक्स्ट 12 इयर भनेको चाहिँ हाम्रो टोटल 15th इयर हो हैन। 3rd इयरको लसलाई हामी यो 15th इयरसम्म सेटअप गर्न पाइन्छ, यो भन्दा पछिल्लो इन्कम इयरमा सेटअप गर्न पाइँदैन। तसर्थ 1 लाख चाहिँ यति ड्युरेसनमा हाम्रो सेटअप हुन्छ भने ठीक छ, हुँदैन भने अनरिकभर लस ड्यू टु द ल्याप्स अफ रिकभरी पिरियड भनेर हामी नोट्स लेख्नुपर्ने हुन्छ। जस्तो 3 इयरको लसलाई सेटअप गर्नतर्फ लागौँ। 3 इयरको लस 1 लाख मध्ये 50,000 रिकभर कहाँबाट हुने भयो त भन्दा 9th इयरबाट हैन। 50,000 इयर 9 मा गएर हामी रिकभर गर्न पाउने भयौं। अनि त्यस्तै हामी त्यो भन्दा पछि फेरि हाम्रो यहाँ कति रह्यो त भन्दा लस भनेको जम्मा जम्मी 1 लाख हो। 1 लाख मध्ये हामी 50,000 चाहिँ के गर्यौं रिकभर गर्यौं। अझ रिमेनिङ 50,000 छ र त्यो 50,000 मध्ये पनि हामी के गर्ने भयौं 30,000 यहाँ रिकभर गर्ने भयौं र अब बाँकी कति रह्यो 20,000 छ। त्यो 20,000 मध्ये 15,000 हामी इयर 11 मा गएर सेटअप गर्ने भयौं र त्यसपछि इयर 12 मा हामीसँग लसमा छ तसर्थ यहाँ हामी सेटअप गर्न पाउँदैनौं। अब हामीसँग बाँकी बचेको जुन लस सेटअप गर्न बाँकी छ कति छ त भन्दा 5,000 छ। त्यो 5,000 लाई हामी इयर 13 मा गएर सेटअप गर्दिन्छौं। अब हामी के बुझ्नु पर्यो भने लस हाम्रो यो 1 लाख मध्ये यति 4वटा वर्षमा रिकभर भयो कि भएन विचार गर्नुपर्छ र यति नै 4वटा वर्षमा हाम्रो 1 लाख चाहिँ रिकभर हुन्छ। अब त्यसपछि हामी इयर 4 मा जाउँ। इयर 4 को लसलाई इयर 4 प्लस नेक्स्ट 12 इयर भनेको हुनाले प्लस 12 गर्छौं र त्यसरी 12 एड गर्यौं भने हाम्रो 16th इयर सम्म चाहिँ लसलाई सेटअप गर्न पाइन्छ हैन। तसर्थ हामी के गर्छौं भने यो इयर 4 को लसलाई हामी 16th इयर सम्म चाहिँ सेटअप गर्छौं। यो भन्दा पछाडीको इयरमा के रे सेटअप गर्न क्यारी फरवर्ड गर्न चाहिँ पाइदैन। तसर्थ हामी यो 1,60,000 सेटअप गर्छौं। जस्तो फर्स्टमा छैन हामीसँग 50,000 मध्ये 50,000 नै सेटअप हो, सेकेन्डमा पनि छैन, थर्डमा पनि अवेलेबल छैन, फोर्थमा पनि छैन। तर 13th इयरमा गएर हाम्रो 13th इयरमा गएर 1,60,000 मध्ये हामी 35,000 के गर्न सक्छौं सेटअप गर्न सक्छौं किनकि 5,000 हामी 3rd इयरको सेटअप गरिसकेका छौं। त्यही भएर 35,000 लाई यहाँनिर हामी सेटअप गर्छौं। 1,60,000 मध्ये 35,000 मात्रै सेटअप भयो। त्यसपछि हामी अर्को वर्षमा 5,000 अवेलेबल छ, 5,000 यहाँ पनि एडजस्ट गर्छौं र अझ अर्को वर्षमा 10,000 अवेलेबल छ, त्यो 10,000 यहाँ हामी सेटअप गर्छौं र त्यो भन्दा पछि हामीसँग यहाँ 30,000 छ, त्यो 30,000 पनि सेटअप गर्छौं र यो 16th इयर भन्दा पछाडी चाहिँ हामी सेटअप गर्न पाउँदैनौं। तसर्थ यो 4th इयरको अनरिकभर लस जति छ त्यसलाई हामी पछि चाहिँ अनरिकभर लस अफ इयर 4 वाज रुपीज यति ड्यू टु द ल्याप्स अफ रिकभरी पिरियड भनेर हामी नोट्स लेख्छौं पछि। अनि त्यस्तै हामी अब चाहिँ 5th इयरमा जाउँ। 5th इयरको लसलाई 5 प्लस नेक्स्ट 12 गरेर 12 जोड्दा 17th इयरसम्म चाहिँ हामी सेटअप गर्न पाउँछौं। अब 5 इयरको लसलाई 17th इयरसम्म सेटअप गर्न पाइन्छ भने प्रत्येक वर्षमा हामी सेटअप गर्न पाउँछौं। यहाँ कुनै पनि इयरमा सेटअप गर्न नपाउने कन्डिसन रहेन। तसर्थ हामी 80,000 लाई सेटअप गर्न थाल्छौं हैन। यो अघिल्ला वर्षहरुमा हामीसँग अब प्रॉफिट नै अवेलेबल छैन, तसर्थ हामी यी कुनै पनि इयरमा हामी सेटअप गर्न सक्दैनौं र 80,000 हामी यो 17th इयरको 1,80,000 मध्येबाट रिकभर गर्छौं। 80,000
टोटल रिकभर भयो। त्यसपछि हाम्रो यो 5 इयरको चाहिँ पुरै के भयो, रिकभर लस छ हैन, अनरिकभर छैन। त्यसपछि हामीसँग रहेको लस भनेको 12th इयरको हो र 12th इयरको लसलाई पनि हामी सेटअप गर्छौँ, यसै गरेर क्यारी फरवर्ड गर्छौँ र 12th इयरको लसलाई के हुन्छ भने 12 + 12 गरेर हामी चाहिँ 24th इयरसम्म चाहिँ सेटअप गर्न पाइन्छ। तर हामीसँग यहाँ 24th इयर्स एभाइलेबल नभएको हुनाले यहाँ एभाइलेबल प्रत्येक इयरबाट चाहिँ हामी के गर्न सक्छौँ त भन्दा लस सेटअप गर्न सक्छौँ। तसर्थ हामी यो 12th इयरको लसलाई सेटअप गर्न थाल्यौँ। अघिल्लो कुनै पनि इन्कम इयरमा हामीसँग चाहिँ प्रफिट एभाइलेबल छैन, तसर्थ हामी यहाँ कहीँ पनि सेटअप गर्न सक्दैनौँ। तर हामीसँग 17th इयरमा 1,80,000 मध्ये 80,000 चाहिँ हामी फिफ्थ इयरको चाहिँ सेटअप गऱ्यौँ। अझ 17th इयरमा 1 लाख एभाइलेबल छ। त्यो 1 लाख मध्येबाट 12th इयरको 20,000 हामी यहाँ सजिलै सेटअप गर्न पाउँछौँ र यो 20,000 सेटअप गरेर हामी कम्प्लिट गर्यो भने हाम्रो जति पनि इयरको क्यारी फरवर्ड गर्न पाउने सुविधा अनुसार सबै लसहरूलाई हामी सेटअप गऱ्यौँ हैन। अब यो सेटअप गरिसकेपछि हामी यसलाई के गर्छौँ त भन्दा सेटअप पछिको हामी एसेसेबल इन्कम निकाल्छौँ। अहिलेको क्वेसनमा हामीलाई त्यस्तो एक्स्ट्रा कुराहरू केही पनि छैन हैन, जस्तो रिसर्च एन्ड डेभलपमेन्ट कस्टको कुरा छैन, पोल्युसन कन्ट्रोल कस्टको कुरा छैन। यदि पोल्युसन कन्ट्रोल कस्ट, रिसर्च एन्ड डेभलपमेन्ट कस्टको कुरा आउँथ्यो भने त्यति बेला हामी के गर्थ्यौँ त भन्दा यहाँनिर चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम भनेर निकाल्थ्यौँ अनि सँगसँगै पोल्युसन कन्ट्रोल कस्टहरूलाई चाहिँ एडजस्ट गर्थ्यौँ। अहिले आएको इन्कम यो चाहिँ एसेसेबल इन्कम मान्नुपर्छ र एसेसेबल इन्कम भनेर एडजस्ट गरौँ कति कति रिमेनिङ हुन्छ। जस्तो यसमा त पुरै निल हुन्छ हैन, सेकेन्डमा पनि निल हुन्छ, थर्डमा पनि निल हुन्छ, 12th इयरमा हामीसँग प्रफिट एभाइलेबल छैन, अर्कोमा पनि लस हुने रहेछ, सबैमा निल हुने रहेछ। यो हामी सबैमा निल गऱ्यौँ र लास्टको इयरमा के छ भने हामीसँग एभाइलेबल 17th इयरमा 1,80,000 हो र 1,80,000 मध्ये हामी 80,000 र 20,000 गरेर 1 लाखलाई मात्रै सेटअप गऱ्यौँ भने अझ हामीसँग 17th इयरमा एसेसेबल इन्कम भनेको 80,000 एभाइलेबल छ। र यो एसेसेबल इन्कम आइसक्यो भने एसेसेबल इन्कममा हामी के एक्जाम्सनहरू घटाउनु पर्ने छ भने यहाँबाट हामी कमन डिडक्सनहरूलाई चाहिँ लेस गर्छौँ हैन। कमन डिडक्सनहरूलाई हामी यहाँ कमन डिडक्सन भनेर वा एलाइबल फर डिडक्सन भनेर यहाँ लेख्छौँ। अब एलाइबल फर डिडक्सनमा हाम्रो सबभन्दा सुरुमा त डोनेसनको कुरा आउँछ हैन, कम्पनीको केसमा चाहिँ डोनेसनको कुरा आउँछ। अब डोनेसन यहाँ क्वेसनमा कुनै पनि इयरमा दिएको छैन हैन, तसर्थ हामी यहाँ डोनेसनहरू केही घटाउन पाउँदैनौँ। अनि कम्पनीको केसमा आरसी रिटायरमेन्ट कन्ट्रिब्युसन चाहिँ हुँदैन, तसर्थ यहाँ पनि हामी आरसी क्लेम गर्न पाइँदैन। त्यस्तै कम्पनीको केसमा अदर एक्जाम्सनहरू पनि एलआइपी, एचआइपी अनि रिमोट एरिया यस्तो एक्जाम्सनहरू केही पनि हुँदैन, तसर्थ यसलाई घटाएर हामी प्राप्त हुने रिजल्टलाई हामी के भन्छौँ त भन्दा ट्याक्सेबल इन्कम भनेर सो गर्छौँ। यो हाम्रो ट्याक्सेबल इन्कम भयो। ट्याक्सेबल इन्कम भन्नु नै हाम्रो यो एसेसेबल इन्कम सर नै भयो, सबै सेम आउने रहेछ हैन। लास्टको इन्कम इयरमा मात्रै हामीसँग 80,000 चाहिँ एभाइलेबल छ र क्वेसनले हामीलाई ट्याक्सेबल इन्कम गिभिङ एक्सप्लेनेसन वेयर एभर नेसेसरी भनेको छ, तर क्वेसनले हामीलाई के सोधेको छैन भने ट्याक्स ल्याबिलिटी पनि क्याल्कुलेसन गर्नुस् भनेको छैन हैन। तसर्थ चाहिँ हामी अब यो सल्युसन सँगसँगै हामी यहाँ केही नोट्सहरू एक्सप्लेनेसन मागेको छ, तसर्थ नोट्सहरू चाहिँ लेखिदिनु पर्ने हुन्छ हैन। नोट्सहरूतिर लागौँ। केही एक्सप्लेनेसनका लागि नोट्सहरू लेख्नुपर्ने हुन्छ हैन। नोट्समा सबभन्दा सुरुमा त हामी यो लस अफ पेट्रोलियम बिजनेस हैन, लस अफ पेट्रोलियम बिजनेस can be carried forward up to the next 12 year भनेर हामी चाहिँ
एउटा नोट्स लेख्यौँ। नर्मल बिजनेसको कन्डिसनमा हामी चाहिँ के गर्छौँ भने 7 वर्षसम्म मात्रै क्यारी फरवर्ड गर्छौँ। तर यस्तो पेट्रोलियम बिजनेस छ भने हामी पहिले पनि नोट्स लेख्दा लेखेकै छौँ र नेक्स्ट 12 इयर्ससम्म चाहिँ हामी लस सेटअप गर्छौँ हैन। त्यस्तै लस अफ business or investment during the tax exemption period cannot be carried forward भनेर हामी अर्को नोट लेख्छौँ। जुन बेलामा लस यो एक्जाम्सन पिरियड हुन्छ हैन, ट्याक्स एक्जाम्सन पिरियड हुन्छ र त्यस्तो ट्याक्स एक्जाम्सन पिरियडको लसलाई चाहिँ हामी क्यारी फरवर्ड गर्न पाइँदैन भनेर हामी नोट्स लेख्यौँ। त्यस्तै एउटा अनरिकभर लस भनेको कुन इयरको छ? 4th इयरको छ र उक्त 4th इयरको लागि पनि हामी लस के अरे नोट्स लेख्नु पर्यो हैन। आउट अफ total loss of year 4 rupees 80,000 was unadjusted due to the lapse of recovery period। किनभने 4th इयरको लसलाई हामी चाहिँ कहिलेसम्म पाइन्छ त भन्दा 4 + 12 गरेर हाम्रो 16th इयरसम्म सेटअप गर्न पाउनु हो। तर 16 इयरसम्म चाहिँ रिकभर भएन, तसर्थ चाहिँ ल्याप्स अफ रिकभरी पिरियड भनेर हामी नोट्स लेख्नुपर्ने हुन्छ। र आजको क्लासमा मैले यहाँहरूलाई एउटा पेट्रोलियम बिजनेससँग सम्बन्धित क्यारी फरवर्डको कन्डिसन त्यस्तो केस चाहिँ सल्युसन गरेँ। आउँदो दिनमा यस्तै किसिमका इक्जाम्पलहरू लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त धन्यवाद।